मान्छेहरूले के अरे विकास गर्नको लागि प्रगति गर्नको लागि ब्रिटिसको बन्दुक त बोक्नु नपर्दो रहेछ नि। ब्रिटिसको बन्दुक नबोकेका पनि लाखौँ मान्छे चाहिँ के अरे बेलायतमा चाहिँ के अरे गैर सैनिक पनि गएर चाहिँ के अरे ओरे बसेका छन् नि। आज चाहिँ के अरे ब्रिटिसको बन्दुक नबोकेको दुईजना गुरुङले त एउटा उदाहरण देखाइदियो नि, मिनबहादुर र चाहिँ शेष घलेले। त्यस्तो पनि हुँदो रहेछ नि। त आज ब्रिटिसले नलगेको भए 100जना चाहिँ के अरे मिनबहादुर र शेष घले निस्केको भए आज चाहिँ के अरे यो जनजाति समाजमा के हुन्थ्यो? अहिले हेर्नुहोस् त, त्यसले गर्दाखेरि यहाँ जनजातिको संस्कार समाप्त, गाउँ सोहा। अब चाहिँ के अरे अब भर्ती भएर गएका भाइ बहिनीहरू चाहिँ के अरे नेपाल फर्केर गाउँै खाली गरेर 14 वर्षदेखि 39 वर्षसम्मको युवाहरूलाई ब्रिटिसले लिएर जाँदाखेरिमा युवाहरूको अभावमा नेपालको राष्ट्रिय उत्पादनमा कति ठुलो ह्रास आयो। त्यसको क्षतिपूर्ति लिएर अनि नेपाली सार्वभौम भूमिमा ब्रिटिस सैनिक क्याम्प राखे बापत हाम्रो चाहिँ के अरे प्रतिष्ठामा आघात पुर्याए बापत त्यसको अपूर्णीय क्षतिको क्षतिपूर्ति लिएर बल्ल मात्र कसरी बन्द गर्ने त प्रक्रिया सुरु गर्ने। मैले त त्यो के अरे यो भैँफुट्टा नेताले जस्तै गोर्खाभर्ती बन्द गर्नुपर्छ, के अरे भाडाका सैनिकको अर्थै नबुझ्द भयो भन्दैमा कहिले पनि चाहिँ के अरे हरेस खाएर ओहो म त वृद्ध भएँ, बुहारीले खाना ल्याइदिए कतिखेर ल्याइदिएला भनेर चाहिँ के अरे खोक्दै बस्ने होइन, सक्नेसम्म हिँड्ने हो। एक घुत्रुको भयो भने भइहालिन्छ नि। तर चाहिँ भोलिका हाम्रो सन्ततिहरूलाई आँखा देखाइरहेको सबभन्दा भारतीय सेनाका नेपालीहरू सबभन्दा खतरा। भारतीय सेनाका नेपालीहरूले 62 सालमा छिमेकी राष्ट्र चीनसँग युद्ध लडिसके। अब पनि भारत र चीनको बिचमा युद्ध नहोला भन्न सकिँदैन। फेरि पनि नेपाली नागरिक रोजगारको लागि भनेर भारतको बहादुर गोर्खा बनेर चीनको सार्वभौम भूमिमा युद्ध लड्न गयो भने चीनले नेपाललाई छिमेकी राष्ट्र हुने माया गर्नुपर्ने। केही रोजगारको लागि लाउरे पेसा रोजौँ कि भोलि चाहिँ के अरे अब चाहिँ म ग्यारेन्टी भनिदिन्छु, अब पनि नेपाली नागरिक भारतीय बन्दुक बोकेर चीनसँग युद्ध लड्न गयो भने चीनले नेपाललाई छिमेकी राष्ट्र भनेर माया गर्ला जस्तो मलाई लाग्छ। नेपाली नागरिकलाई नेपाली सार्वभौम भूमिमा ब्रिटिस सैनिक क्याम्प राखेर नेपाली नागरिकलाई बहुराष्ट्रिय सेनामा पठाएर नेपालको कूटनीतिक सम्बन्ध रहेका मित्र राष्ट्रको विरुद्ध युद्ध लडाउने यो नेपाल सरकारको नीति हो कि ब्रिटिसको नीति हो? अब बोल्नुपर्छ। भर्तीको त प्रश्नै आएन। अब चाहिँ के अरे भोलि के अरे ल भारत र चीनको के अरे बिचमा युद्ध होस् त नेपाली नागरिक चाहिँ के अरे फेरि चीनको उसमा गयो भने यहाँ के हुन्छ? 30-40 हजार नेपालीहरूको रोजगार ठुलो भयो कि सिङ्गो त तपाईँ हामी कहाँ जाने? कोही ठुल्ठुलो सिंहदरबारमा बस्नेहरू त फुत्त उठेर दिल्ली जान्छन्। अरू नेपाली सेना कहाँ जाने? तपाईँ कहाँ जाने? म कहाँ जाने? आज संसारको चाहिँ के अरे ऊ हेर्नुहोस् त युक्रेनमा के हालत भएको छ। त्यस कारणले सिधा स्पष्ट भन्नुहोस् त, गोर्खा भर्ती बन्दै हुनुपर्ने हो। अन्तिममा गोर्खा भर्ती बन्द नगरेसम्म सार्वभौम सत्ता सम्पन्न राष्ट्र हुनै सक्दैन। कि चाहिँ के अरे नेपाललाई चाहिँ के अरे होइन हाम्रो चाहिँ त पेसा नै अर्काको घाँटी काट्न जाने भने छोडिदिनु पर्यो। दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सम्पदा लिम्बू उपस्थित भएको छु र आज मेरो फ्रेममा आउनुहुन्छ उहाँ चाहिँ गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोका संस्थापक अध्यक्ष, त्यसै गरिकन गोर्खा आन्दोलनको एक चाहिँ महत्त्वपूर्ण व्यक्ति अथवा एक योद्धा हुनुहुन्छ पदम बहादुर गुरुङ। उहाँलाई म कार्यक्रममा कुराकानीको लागि स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई। धन्यवाद बहिनी। यहाँ अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा गेसोमा निकै लामो समयसम्म आबद्ध रहनुभयो होइन? लगभग 20-25 वर्ष नै होला सायद होइन? 27 वर्ष नै भइसकेछ होइन? अब गेसोबाट पनि अलग्गिनु पनि भएको छ होइन? अहिले फेरि तपाईँको अभियानको केही कुराहरू पनि आइरहेछ होइन? त्यो तपाईँले कस्तो खालको अभियान चलाइरहनु भएको छ अहिले? धन्यवाद बहिनी। म गेसोबाट अलग्गिएपछि मैले जब यो ब्रिटिस सेनाका नेपालीहरू शोषणमा परेका कुराहरू बुझेँ मेरो आन्दोलनको क्रममा, दक्षिण अफ्रिकाको विश्व रङ्गभेद विरोधी विश्व सम्मेलनमा भाग लिएँ
3 पटकसँग संयुक्त राष्ट्रसङ्घ जेनेभामा भाग लिएँ हजुर र 8 वर्षसम्म बेलायती अदालतमा बेलायतका प्रधानमन्त्री टोनी ब्लेयरको श्रीमतीलाई वकिलमा नियुक्ति गरेर बेलायती महारानीलाई विपक्षी बनाएर मुद्दा लड्दाखेरि मैले त्यहाँ धेरै कुराहरू धेरै रहस्यहरू पत्ता लगाएँ बहिनी। यी रहस्यहरू के रहेछन् भन्दाखेरिमा यो चाहिँ के अरे नेपाली युवालाई युद्धमा हुम्नै नपाइने अति आपत्तिजनक, किनभने ब्रिटिस सेनाका नेपालीहरू ब्रिटिस सेनामा वैधानिक हुनको लागि त नेपाल ब्रिटिसको उपनिवेश भएको हुनुपर्छ, ब्रिटिसको उपनिवेश त होइन। अनि फेरि यो चाहिँ कुनै सरकारको बिचमा सन्धि सम्झौता गरेर लान पनि पाइँदैन, किनभने यो त श्रम होइन, युद्ध लड्ने पेसा हो। एक देशका नागरिक अर्को देशको सैनिक सेवामा गएर तेस्रो राष्ट्रको विरुद्ध युद्ध लड्ने मानव विरोधी पेसा हो। त्यस कारणले यो विश्वयुद्धमा जुन तत्कालीन नेपालका राणा शासक र भारतीय भूमिमा शासन गरिरहेको अङ्ग्रेजको बिचमा आफ्नो आफ्नो स्वार्थमा अनुकूल हुने गरी एउटा मौखिक लेनदेन गरी बिना तलब नेपाली नागरिकहरूलाई प्रथम र दोस्रो विश्व जस्तो चाहिँ के मानव विनाशकारी युद्धमा हुमेर हजारौँ नेपालीहरू मारिएको छ, बेपत्ता बनाइएको छ। जब युद्ध सकिएपछि लडाइँमा कति मारिए कति घाइते भए भन्ने कुराको कुनै राख्दैन कि जति अलिकति जो युद्धमा मरेकालाई मरिहाले, बाँचेकालाई खाली खुट्टा नेपाल पठाइदिए। त्यो भएको हुनाले मैले चाहिँ के अरे जब मुद्दा जितेपछि करिब करिब सेवामा रहेका गोर्खालाई समानता नै भयो। 200 वर्षसम्म शोषण पारिएका नेपालीहरूलाई जब 30 सेप्टेम्बर 2008मा बेलायतको रोयल कोर्टबाट मुद्दा जितेपछि बल्ल चाहिँ के अरे गोर्खा ब्रिगेडलाई ब्रिटिस सेनामा समायोजना गरेर त्यहाँबाट समानता दियो र पेन्सन आइसकेकोहरूलाई पनि ब्रिटिसले पेन्सन पनि चाहिँ निकै बढाइदियो पहिलाको तुलनामा। पहिला मैले आन्दोलन सुरु गर्दाखेरि 1500-1600 थियो एउटा सिपाहीको, अहिले 60,000 भन्दा माथि गएको छ र चाहिँ त्यो पेन्सन दिनुको साथै बुढाबुढीहरूलाई बेलायतमा लगेर भत्ता अनि निःशुल्क स्वास्थ्य उपचार, सबभन्दा महत्त्वपूर्ण स्वास्थ्य उपचार हो, स्वास्थ्य उपचार उहरू चाहिँ लगायतका। अनि सबभन्दा महत्त्वपूर्ण भनेको के हो भन्दाखेरिमा जुन गोर्खा ब्रिगेडबाट अर्धशिक्षित 5-6 कक्षासम्म ब्रिटिस शिक्षा प्रणालीमा जुन लेखपढ गर्न सिकाएका बच्चाहरूलाई जब बाबुआमा नेपाल फर्कन परेपछि तिनीहरूलाई अर्धशिक्षित र संस्कारविहीन बनाएर नेपाल फर्काइएको थिए। ती युवा युवतीहरू नेपाली समाजमा, सिङ्गो समाजमा राष्ट्रलाई नै भार भइराखेको थियो एउटा भन्ने हो नि। किनभने अब ब्रिटिस शिक्षा प्रणालीमा पढेका ती युवा युवतीहरू अब गाउँमा गएर के अरे कुटो कोदालो गर्न सक्दैन, कोदालो गरेर चाहिँ खेती किसान गरेर खान सकेनन्। ब्रिटिस उसको बाबुलाई जसरी भर्ती गरेर ब्रिटिसले लगेन, जागिर पाएन, यहाँ बेहालत थियो। त्यस कारणले त्यो मुद्दा जितेपछि सबभन्दा ठुलो उपलब्धि भनेको जुन आज भूपू सैनिकका बेरोजगार भएका उहरू चाहिँ जुन चाहिँ के अरे हङकङमा आइडी लिएर चाहिँ त्यत्तिकै हजारौँ भूपू के अरे युवा युवतीहरू गए, लन्डनमा त्यति गयो र यो चाहिँ सबभन्दा ठुलो उपलब्धि हो। र मैले चाहिँ के अरे अब म चाहिँ के अरे गेसोको सभापति मसँग सँगै सहयात्री चाहिँ के अरे 22 वर्षसम्म मसँग सहयात्री बन्नुभएका कृष्ण कुमार राईलाई चाहिँ अब गेसोको सभापति हस्तान्तरण गरिदिएर म बाँकी रहेको जस्तै गोर्खा समाधि सालमे डाँडाको त्यसलाई सम्पन्न गर्छु र यो चाहिँ के अरे राष्ट्रिय मुद्दा अब चाहिँ के अरे यो युद्धमा चाहिँ के अरे हुनै नहुने नेपालीहरूलाई युद्धमा होमेर बेपत्ता बनाएको र अहिले पनि गोर्खा ब्रिगेडका नेपालीहरू गैर सैनिक हुने इलिगल फोर्सेस हो, त्यो लिगल फोर्सेस होइन तिनीहरू, किनभने नेपाली नागरिक हुन्। नेपाली नागरिक ब्रिटिसको बन्न सक्दैन, ब्रिटिसको सेना बन्न सक्दैन। त्यस कारणले यी कुराहरूको सवाल उठाउने भनेर मैले चाहिँ के अरे गेसोबाट म अलग्गिएँ र अहिले म त्रिपक्षीय सम्झौता अनुसार नै त यो गोर्खाजहरूलाई चाहिँ यसरी सैनिकको रूपमा बाहिर विदेश लगिएको हो नि त, होइन र? होइन बहिनी, यो श्रम होइन। सेना जस्तो उसमा सम्झौता गरेर लान पाइँदैन।
सम्झौता गरेर एक देशका नागरिक दोस्रो देशको सैनिक सेवामा गएर तेस्रो राष्ट्रको सार्वभौम भूमिमा युद्ध लड्न यो विश्वमान्य सिद्धान्त हो। यो के अरे यो नेपालले चाहिँ यो बौरा नेपालले चाहिँ के अरे त्रिपक्षीय सम्झौता भन्दैछ। एक त छँदै छैन त्रिपक्षीय सम्झौता। मैले त्यो बेलायती अदालतमा 8 वर्षसम्म मुद्दा लड्दाखेरि बेलायत सरकारले त्रिपक्षीय सम्झौता देखाउन नसकेको हुनाले नै मुद्दा हारेर अहिले ती बुढाबुढीलाई लहरामा पाल्नु परेको छ। भनेपछि त्रिपक्षीय सम्झौतै थिएन। एक त छँदै छैन। यदि नेपाल सरकारसँग त्रिपक्षीय सम्झौता छ भने नेपाल सरकारलाई राष्ट्रद्रोहीको अभियोग लाग्छ। राष्ट्रद्रोहीको अभियोग लाग्छ किनभने सम्झौता गरेर आफ्नो सार्वभौम सत्ता आफ्नो नागरिक विदेशलाई दिन पाइँदैन। नेपाल सरकारलाई त्रिपक्षीय सम्झौता छ भने अहिले पनि सरकार चाहिँ के अरे छ भन्दैछ। अस्ति सर्वोच्चमै म चाहिँ के अरे मुद्दा दर्ता गर्न गएँ। त्रिपक्षीय सम्झौताले गर्दाखेरि दर्ता गर्दा मिल्दैन भन्यो। सर्वोच्च अदालतको रेजिस्टरले त्रिपक्षीय सम्झौता छ भने यस्तो यहाँ त कुछ केही दालमा काला त रहेछ नि उसमा होइन। यदि त्यो सन्धि छ भने नेपाल सरकार राष्ट्रद्रोही अभियोग लाग्छ नेपाल सरकारलाई। सन्धि गरेर नेपाली भूमिमा ब्रिटिस सैनिक राख्न पाइन्छ? सन्धि गरे त्यस कारण यो सेना यो श्रम होइन। सेना जस्तो चिजमा सन्धि सम्झौता गरेर नेपाल भारत ब्रिटिसको बिचमा सन्धि सम्झौता गरेर सेना जस्तो चिजमा लगेर त्यस राष्ट्रको विरुद्ध सार्वभौम भूमिको विरुद्ध युद्ध लडाउन पाइँदैन। त्यस कारणले चाहिँ यो चाहिँ नेपालले किन भन्दैछ ब्रिटिससँग देखाउन नसकेको सन्धि नेपालले कहाँ किन छ भन्दैछ, कसको दबाबमा छ भन्दैछ, यो त रहस्य त यो पो हो त। कसलाई खुसी पार्न चाहिँ के अरे त्रिपक्षीय सम्झौता छ भन्दैछ। ल त्रिपक्षीय सम्झौता नेपाल सरकारसँग छ भने सरकारलाई चाहिँ राष्ट्रद्रोहीको अभियोग लाग्छ। विशेष गरिकन होइन आदिवासी जनजाति अथवा मङ्गोल समुदायकोहरूको एकदमै धेरै आकर्षणको केन्द्रबिन्दु भनेको चाहिँ लाहुर भर्ती हो होइन। लाहुर भर्ती हो। अब त्यस कारणले गर्दा अब तपाईँले भनेअनुसार चाहिँ लाहुर भर्ती चाहिँ बन्द हुनु पर्यो भन्ने हो होइन। एउटा कुरो छ, जब हामी रोजगारको निमित्त हाम्रो मुख्य पेसा भनेर चाहिँ आफ्नो सार्वभौम त्यागेर विदेशी सेनामा बन्दुक बोक्ने गएर तेस्रो राष्ट्रको नागरिकको घाँटी काट्न जाने हाम्रो पेसा नै यो हो भन्यो भने हामीले किन राष्ट्रियता स्वाभिमान सार्वभौमिकताको सवाल उठाउनु पऱ्यो? हाम्रो पेसा नै यो भनेर हिँड्नु पऱ्यो है। दोस्रो कुरा, आज मान्छेहरूले के अरे विकास गर्नको लागि प्रगति गर्नको लागि ब्रिटिसको बन्दुक त बोक्नु नपर्दो रहेछ। अनि ब्रिटिसको बन्दुक नबोकेका पनि लाखौँ मान्छे चाहिँ के अरे बेलायतमा चाहिँ के अरे गैर सैनिक पनि गएर चाहिँ के अरे ओरे बसेका छन् नि। आज चाहिँ के अरे ब्रिटिसको बन्दुक नबोकेको 2 जना गुरुङले त एउटा उदाहरण देखाइदियो नि, मिनबहादुर र चाहिँ शेष घलेले। त्यस्तो पनि हुँदो रहेछ नि। त्यो आज ब्रिटिसले नलगेको भए 100 जना चाहिँ के अरे मिनबहादुर र शेष घले निस्केको भए आज चाहिँ के अरे यो जनजाति समाजमा के हुन्थ्यो? अहिले हेर्नुहोस् त, त्यसले गर्दाखेरि यहाँ जनजातिको संस्कार समाप्त, गाउँ सोहा। अब चाहिँ के अरे अब भर्ती भएर गएका भाइ बहिनीहरू चाहिँ के नेपाल फर्केर पनि आउँदैनन्। पहिला ब्रिटिसले के गरेको थियो, समानता दिएको थिएन। सेवा चाहिँ ब्रिटिसको गर्नुपर्ने उसले पाउने सुविधा चाहिँ नेपालको जीवन स्तर हेरेर दिन्थ्यो र चाहिँ के अरे छुट्टी आउँदाखेरि पनि पेन्सन आउँदाखेरि पनि नेपालै फर्काइदिन्थ्यो। अहिले समानता पनि दिइदियो, उहाँको सिटिजन दिइदियो। भएपछि त अब भर्ती भएर जाने कुनै पनि भाइहरू नेपाल फर्केर आउँदैन, छुट्टी पनि आउँदैन। उसले उसो आफ्नो बाबुआमालाई वहीँ बेलायतमै झिकाउँछन्। अर्को एउटा बहिनी पनि लगेर जनजातिको उता पुरा सुहा हुँदै गयो। त्यस कारणले गोर्खा भर्तीले चाहिँ जनजातिलाई खासै के अरे उपलब्धि भएको छैन। अब तपाईँले त भन्नुभयो खासै उपलब्धि। अब जसरी शेष घलेहरूको चाहिँ तपाईँले उदाहरण दिनुभयो, त एउटा राम्रो पक्ष पनि छ होइन। तर एक किसिमको जरो गाडेको छ नि त यो हाम्रो चाहिँ सोसाइटीमा चाहिँ लाउरे बन्नै पर्छ। लाउरेको एउटा सान मानलाई धेरैले चाहिँ अब एउटा लोभिन्छन्, धेरै लोभाउँछन् होइन। यो हिसाबले धेरैजना युवा बनिन चाहन्छ होइन। अब के गर्ने त, कसरी हटाउने त्यस्तो कुरालाई? फेरि सम्भव पनि त नहोला नि। यस्तो सुन्नुहोस्, यो यति सजिलोसँग हट्दैन हजुर है। त्यही भएको हुनाले मैले अस्ति सर्वोच्च अदालतमा के भनेर रिट निवेदन दर्ता गर्न गएको थिएँ भने हजुर
गोर्खा के अरे ब्रिटिस सैनिक क्याम्प हटाउनुभन्दा पहिला युद्धमा मारिएका 80,000 नेपालीको मानवीय क्षतिपूर्ति लिएर कसरी हटाउँ त ब्रिटिस क्याम्प भन्दा 80,000 नेपालीको मानवीय क्षतिपूर्ति लिएर त्यतिखेर गाउँै खाली गरेर 14 वर्षदेखि 39 वर्षसम्मका युवाहरूलाई ब्रिटिसले लिएर जाँदाखेरिमा युवाहरूको अभावमा नेपालको राष्ट्रिय उत्पादनमा कति ठुलो ह्रास आयो त्यसको क्षतिपूर्ति लिएर अनि नेपाली सार्वभौम भूमिमा ब्रिटिस सैनिक क्याम्प राखे बापत हाम्रो चाहिँ के अरे प्रतिष्ठामा आघात पुर्याए बापत त्यसको अपूर्णीय क्षतिको क्षतिपूर्ति लिएर बल्ल मात्र कसरी बन्द गर्ने त प्रक्रिया सुरु गर्ने। मैले त त्यो के अरे यो भैँसफुट्टा नेपाली जस्तै गोर्खावर्ती बन्द गर्नुपर्छ के अरे भाडाका सैनिकको अर्थै नबुझ्ने नेपालका विद्वानहरू बुद्धिजीवी राजनीतिक पार्टीले भाडाका सैनिकको अर्थ अर्कै छ। मैले त्यसरी चाहिँ के अरे हचुवाको भरमा बन्द गर्ने भने गएको छैन। बन्द गर्नुभन्दा पहिला 80,000 नेपालीको मानवीय क्षतिपूर्ति, त्यसपछि गाउँको युवा त्यो जमानामा युवा खाली गरे लैजा के अरे गाउँ खाली गरे युवा लैजाँदाखेरि त्यसको युवाको अभावमा राष्ट्रिय उत्पादनमा कति ह्रास आयो त्यसको क्षतिपूर्ति। त्यसपछि ब्रिटिस सैनिक क्याम्प सार्वभौम भूमिमा नेपालको संविधान विपरीत ब्रिटिस सैनिक क्याम्प यहाँ राखे बापत नेपालीहरूको प्रतिष्ठामा पुर्याएको आघातको क्षतिपूर्ति लिएर बल्ल कसरी चाहिँ गर्ने त्यो प्रक्रिया बल्ल सुरु। मैले त त्यसरी गएको थिएँ। म त्यसै हचुवाको भरमा गएको थिइनँ। यहाँका नेताहरूले चाहिँ के अरे त्यस कारणले चाहिँ मैले त पूर्वाधार योजना सहित गएको थिएँ बहिनी। तर चाहिँ सर्वोच्च अदालतका हाकिमले चाहिँ त टक्क झन् उहाँको त्रिपक्षीय सम्झौता भनिदिएछ त नेपालले त देश त बेचेकै रहेछ। प्रमाणित गरिदिए हाकिम साहबले। मलाई अन्तर्राष्ट्रिय नेपाल के अरे उसमा कुरो उठाउन सजिलो पनि भयो, किनभने अब म त के अरे एकदम जान्छु, अघि बढ्छु। यदि त्रिपक्षीय सम्झौता छ नेपाल सरकारसँग गरेको छ भने नेपाल सरकारलाई टुँडी खेलमा चाहिँ के अरे गोली हानेर उडाइदिए पनि हुन्छ। राष्ट्र बेच्न पाइन्छ, देश र जनतालाई चाहिँ के अरे सत्ता स्वार्थको लागि देश र जनतालाई बन्धकमा राख्न पाइन्छ, त्यस्तो पनि सरकार हुन्छ। त्यस कारणले त्रिपक्षीय सम्झौता गरेर युवाहरूलाई दोस्रो के अरे सेनामा पठाएर त्यस्तो राष्ट्रको विरुद्ध युद्ध लडाउन पाइँदैन। त्यसैले सन्धिको कुरा चाहिँ नगरे यो श्रम होइन, युद्ध लड्ने पेसा हो। तपाईँले अघि भने जस्तै केही बुदाहरू राखेर चाहिँ अगाडि बढ्नु भएको छ होइन, बुदाहरूको माग राख्नु भएको छ। अब तपाईँलाई के लाग्छ कि तपाईँको यो अभियानमा चाहिँ तपाईँको साथमा अरू को हुनुहुन्छ? कस्तो संस्था अब सङ्गठन निर्माण गरेर अगाडि बढ्नु भएको छ तपाईँ? यो त किनभने यो त मेरो व्यक्तिगत सवाल होइन, यो त सिङ्गो राष्ट्रको राष्ट्रिय सार्वभौमिकतासँग सम्बन्ध रहेको सवाल हो। अहिलेसम्म नेपालले उठाउन नसकेको सवाल मैले उठाएको हुँ। अब जनमानसमा म यो व्यापकसँग लान्छु। जस्तै के अरे पहिला मुद्दा दर्ता नभएको विषयलाई लिएर चाहिँ के अरे मिडियामा आयो, अनलाइन खबरतिर आयो, 1 करोडभन्दा ज्यादा मान्छेहरूले हेरिसके। अहिले हालै पनि अस्ति आइतबारको दिनमा मैले चाहिँ के अरे एउटा उल्लेख गरेँ, त्यसलाई पनि धेरैले हेरिसके। र अहिले नेपाली जनता दङ्ग परिरहेछन् कि वास्तवमा यस्तो कुरा छ। अब राष्ट्रमा चाहिँ के अरे जुन देशको चाहिँ के अरे सरकार नै चाहिँ के अरे वैध हो कि अवैध हो भन्ने अवस्थामा भइरहेको स्थितिमा यहाँ चाहिँ त के अरे यो त चाहिँ के अरे कुनै गेसोको सवाल पनि होइन, पदमबहादुरको निजी सवाल पनि होइन, यो त सिङ्गो राष्ट्रको सवाल हो। यो चाहिँ के अरे यो सवालमा ध्यान दिनु पर्ने राष्ट्रको आवश्यक हो कि होइन। आफ्नो सार्वभौम भूमिमा विदेशीको सैनिक क्याम्प राखेर हामी सार्वभौम राष्ट्रका नागरिक हौँ भनेर चाहिँ कति गौरव गर्न मिल्छ कि मिल्दैन, प्रश्न यो हो। यो तपाईँ त्यही त तपाईँले एउटा उठाउनु भएको कुरा, व्यक्तिले उठाउनु भएको कुरा हो होइन। तर कुनै पनि मागहरूलाई चाहिँ पुरा गराउनको लागि त सङ्गठन चाहिएला होइन, समूह चाहिएला नि त। एक्लैले त सम्भव नहोला होइन। तपाईँलाई लाग्छ एक्लैले यो कुरा तपाईँले जुन कुराहरूको चाहिँ माग गर्नु भएको छ नि त पुरा होला त तपाईँ एक्लैले? यो माग होइन बहिनी, यो चाहिँ राष्ट्रिय इस्यु हो।
जस्तै मैले सुरुमा ब्रिटिससँग जुन प्रश्न उठाएँ, मलाई बहिनीले जस्तो चाहिँ के प्रश्न गरे धेरै ब्रिटिससँग पदमबहादुर त्यतिखेर त म एउटा सिपाही पनि ब्रिटिससँग लड्छु भन्दाखेरि हाम्रै लाउरेनले मलाई साथ दिएन। साथ नदिने मात्र होइन, मलाई गाली गर्दै हिँडे, यसले त भर्ती केन्द्र पो बन्द गर्न खोज्यो, कहाँ ब्रिटिससँग लड्न सकिन्छ, यस्तो बौला पनि भने। तर इस्यु जेन्युन थियो, म एक्लै हिँडेँ। मैले चाहिँ के अरे भूपू सैनिकमा भन्दा मैले चाहिँ के अरे पहिला पब्लिकमा बौद्धिक विवेकशील नागरिकमा मैले चाहिँ के अरे अभियान सुरु गरेँ। जब यो अभियान सुरु गरिसकेपछि यो त चाहिँ के अरे सिङ्गो लाउरीहरूको मात्रै सवाल होइन रहेछ, यो त राष्ट्रिय सार्वभौमको अस्तित्वसँग सम्बन्ध रहेको सवाल रहेछ भनेपछि नेपालको सदनमा यो कुरा उठ्यो। उठेपछि बल्ल हत्तै हाम्रा भूपू सैनिकका दाजुभाइ दिदीबहिनीहरू पनि हत्तै आएर यो र अहिले यो जेन्युन सवाल उठाउनको लागि सङ्घ सङ्गठन चाहिँदैन पनि। अहिले अब चाहिँ यो जुलुसले भाषणले मन्त्रीलाई भेटेर निवेदन चढाएर यो चाहिँ काम लाग्दैन। अहिलेको युगमा 3 जना मान्छे भएका काफी छ बहिनी। यो ब्रिटिस र नेपाल सरकारलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउन, यसको शिर झुकाउन 3 जना मान्छे भए काफी छ बहिनी। एउटा नेपालीमा कडक कलम चलाउने र एउटा अङ्ग्रेजीमा। अब हामी यो अभियान गर्छौँ, हामी अन्तर्राष्ट्रिय उसमा राष्ट्रसङ्घमा बसेर यो इस्यु मात्र अल जजिरा र CNN हामीले विश्वको मिडियालाई हामीले चाहिँ के अरे उद्यम त ब्रिटिसलाई चाहिँ के अरे ब्रिटिसले विश्वयुद्ध जितेको इतिहासलाई युटर्न बनाइदिन्छ। अब यहाँ चाहिँ के अरे भाषण गरेर नेतालाई चाहिँ के अरे भेटेर अब जुलुस गरेर यो काम छैन बहिनी। 3 जना मान्छे, एउटा चाहिँ गतिलो नेपालीमा कलम चलाउने र एउटा चाहिँ इङ्ग्लिसमा कलम चलाउने र विश्वव्यापी मिडिया अभियान गर्नुपर्छ बहिनी। अहिले संसारलाई चाहिएको चाहिँ के अरे जेन्युन इस्यु चाहिएको छ। यो इस्यु त हामी के अरे ब्रिटिस सेनाका चाहिँ के अरे नेपालीको युद्ध लड्ने सैनिक हैसियत के हो भन्ने विषयलाई लिएर हामी इस्यु बनाएर लैदिउँ त। तपाईँले जुन इस्युहरू उठान गर्नुभएको छ नि, यो उठान गरेको इस्युमा गेसोको चाहिँ के छ त भनाइ? अब गेसोको अब एउटा कुरो त हाम्रा गेसोमा अहिले खासै अब के अरे यो मुद्दा जितिसकेपछि अब सेवामा रहेका भाइहरू उनीहरू आफ्नै संसारमा छन्, आफ्नै दुनियाँमा छन्। यो ती भाइहरूलाई चाहिँ के अरे कसले गर्दाखेरिमा हामीले यो गोरा सम्मान सुविधा पायौँ भन्ने कुरा उनीहरूलाई थाहा छैनन्। अब गोरा सम्मानको उदी दिएपछि उनीहरू आफ्नै दुनियाँमा छन्, गेसो पनि चिन्दैन, भूपू सैनिकतिर पनि उनीहरू आउँदैनन्। अब भूपू सैनिक त बिचराहरू अब अलिकति 60 वर्षभन्दा मुनिका श्रीमान र श्रीमती नै जागिर गरिरहेका छन्, लन्डनमा जागिरमै व्यस्त छन्। अब ती भत्ता खाएर बसेका बिचरा वृद्धहरूको अब चाहिँ के जुलुसमा हिँड्न सक्ने अवस्था, भाषण के अरे गर्न सक्ने अवस्थामा छैनन्। त्यस कारणले हामीले चाहिँ के अरे भूपू सैनिकलाई आधार बनाएर हामी चाहिँ के अरे यो आन्दोलनलाई अघि बढाउन सकिँदैन। यो त मुख्य कुरा जनतामा नै जाने हो, जनतामा नै विवेकशील उसमा नै। जस्तो मैले त अहिले भनिसकेको छु, यो मैले जुन अहिले यो उठाएको सवाल कि चाहिँ सही हो भन्नु पऱ्यो कि बौला लाउरे भन्नु पऱ्यो। अब राष्ट्रको बौद्धिक क्षेत्रले, राजनीतिक पार्टीले कि बेकुब लाउरे भन्नु पऱ्यो मलाई कि यो इस्यु सही हो भने यो त मेरो कुनै व्यक्तिगत उ त होइन, राष्ट्रिय जुन अस्तित्वसँग सम्बन्ध रहेको यो सवाल, यो इस्यु सही हो भने लाग्न पर्यो। तपाईँ अब उमेरको हिसाबले पनि निकै नै वृद्ध भइसक्नु भएको छ होइन, लगभग 80 वर्षको उमेरको हाराहारीमा हुनुहुँदो रहेछ होइन। अब हुन त तपाईँले आफ्नो स्वार्थको लागि यो सबै त गरिरहनु भएको छैन होइन, तर तपाईँले यो समयमा किन यति धेरै दुःख गर्नु पर्यो? तपाईँलाई त चाहिएको होइन नि, अनि फेरि अन्यहरू पनि तपाईँको साथमा देखिँदैनन्, यसले त आफूले नै दुःख दिएन र? होइन बहिनी, मान्छेले कहिल्यै पनि एक मुठी प्राण छन्जेलसम्म विवेकशील नागरिकले कहिले पनि आफ्नो स्वार्थ हेर्नु हुँदैन। जब आफ्नो राष्ट्रमा, आफ्नो समाजमा यत्रो विकृति आइरहेको बेलामा त्यसको बारे एक मुठी प्राण छन्जेलसम्म पनि चिन्तन गरिराख्नुपर्छ। जब मैले सही इस्यु उठाएँ भने एउटा जङ्गलमा एउटा सलाइको काँटी कोरे आगो झोसिराख्यो भने त्यसले चाहिँ आस्ते आस्ते त्यो ठुलो हुँदै जान्छ। अब त तपाईँहरू जस्तो युवा युवतीहरू, तपाईँहरू जस्तो विवेकशील मिडियाहरू
उहाँलाई मैले चाहिँ के अरे यो इस्यु बताउनको लागि म चाहिँ यसरी चाहिँ अघि बढिराखेको छु। अहिले अब सबभन्दा अहिले चाहिँ के अरे म चाहिँ के अरे म किन एकदम उत्साहित छु भन्दाखेरिमा मैले उठाएको इस्युले करिब चाहिँ के अरे विभिन्न मिडियाबाट 2.5 करोड नेपालीले चाहिँ हेरिसके। अब त धेरैले चाहिँ इस्यु त मलाई धेरैले ऊ पनि पठायो कि दाइ नौलो कुरा सुनियो नौलो कुरो सुनियो। हामीले त अहिलेसम्म त यस्तो कुरो त थाहा पाएको थिएनौँ, नौलो कुरो सुनियो। त्यस कारणले एउटा न होइन विश्वमा एउटा न होइन एउटा युवती चाहिँ यो इस्युलाई लिएर चाहिँ अब यो चाहिँ त जाग्यो होइन, यो चाहिँ के अरे हराउँदैन। म चाहिँ के अरे सुरु मात्रै गरिरहेको छु राष्ट्रियताको सवालमा। त्यस कारणले चाहिँ यो चाहिँ के अरे वृद्ध भयो भन्दैमा कहिले पनि चाहिँ के अरे हरेस खाएर ओहो म त वृद्ध भएँ, बुहारीले खाना ल्याइदिए कतिखेर ल्याइदिएला भनेर चाहिँ के अरे खोक्दै बस्ने होइन, सक्नेसम्म हिँड्ने हो। एक घुत्रुको भयो भने भइहालिन्छ नि, तर चाहिँ भोलिका हाम्रो सन्ततिहरूलाई आँखा देखाइराख्नुपर्छ, सही खाले इस्यु चाहिँ उठाइराख्नुपर्छ। यो चाहिँ आगो झोसियो भने यो आगो निप्दैन। तपाईँले नि जुन कुराहरू उठाउनु भएको छ होइन, र अब यो गोर्खा भर्ती त तपाईँले भनेअनुसार त इलिगल अथवा अपराध रहेछ नि त होइन। अब यो हिसाबले चाहिँ मैले अघि पनि प्रश्न सोधेँ, अब ठ्याक्कै भनिदिनुहोस् यो हिसाबले यो गोर्खा भर्ती चाहिँ बन्दै हुनुपर्ने हो? सुन्नुहोस् बहिनी, अब गोर्खा भर्तीले यहाँ के कुरो निम्ति आयो भने म भन्छु है। पहिला कम्तीमा राणाले चाहिँ हुकुमी आदेश दिएर ब्रिटिसलाई बेचेको हो नेपालीहरू। राणा पछिका नेपालका शासकले खुल्लेआम नेपालको सार्वभौम भूमिमा ब्रिटिसको सैनिक क्याम्प राख्ने अनुमति दियो। जुन दिनमा नेपाली भूमिमा ब्रिटिस सैनिक क्याम्प राख्ने अनुमति दियो त्यो दिनबाट नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र होइन बहिनी। ल कुन चाहिँ नेता कुन चाहिँ राजनीतिज्ञ मसँग डिबेट गर्न आउने, गरम डिबेट। त्यो दिनदेखि नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र होइन। त्यसपछि उसले के गर्यो, नेपाली नागरिकलाई भारतीय सेना, ब्रिटिस सेना, सिङ्गापुर र ब्रुनाई गरी एउटै राष्ट्रका नागरिक, एउटै बाबुराआमाको छोरालाई के गरिदियो, 4 राष्ट्रको सैनिक जस्तो युद्ध लड्ने पेसामा विभाजन गरिदियो। यस्तो विचित्रको देश आफै लडाइँ गरे, 4 राष्ट्रको सेना जस्तो युद्ध लड्ने पेसामा फरक फरक राष्ट्रमा विभाजन गरिदियो। त्यसपछि के गर्यो, भारतीय सेनाका नेपालीले अब सुन्नुहोस्, अब गोर्खा भर्ती अब यसरी यो यथावत राख्ने कि के अरे यसलाई बन्द गर्ने भन्ने सम्बन्धमा अब चाहिँ भारतीय सेनाका नेपालीले के गरे, जुन दिनमा भर्ती भएको दिनदेखि आजबाट म भारतको सार्वभौम भारतको चाहिँ के अरे प्रति वफादारी रहेर मन र वचन कर्मले सेवा गर्नेछु भनेर आफ्नो मातृभूमिलाई त्यागेर भारतको ऐन कानुन अन्तर्गत कसम खाएर भारतको उर्दी पहिर्यो। त्यसै गरी के अरे ब्रिटिस सेनाका लाउरीहरू त्यसै गरी सिङ्गापुर गरी के भइदियो, सिङ्गो नेपालीहरूको मस्तिष्कलाई आफ्नो सार्वभौमबाट अलग्याएर बहुराष्ट्रियतामा परिणत गरिदियो। यसले के गरिदियो, नेपाली समाजमा विभाजन, त इन्डियन लाउरे, त मलायन लाउरे, त ब्रुनाईको लाउरे, त नेपाली लाउरे, घर परिवारमा समाजमा विभाजन गरिदियो। अनि विश्वले के दियो भने रोजगारको लागि आफ्नो सार्वभौम आफ्नो अस्तित्व पनि त्याग्न पछि नपर्ने चाहिँ के अरे अस्तित्वहीन राष्ट्रको नैतिकहीन नागरिक विश्वले हेर्ने दृष्टिकोण हो। अब यही अपमानित भएर हामीले गोर्खा भर्ती नै रोड्ने कि एकत्रित भयो। अर्कोतिर अखण्ड नेपाललाई बहुराष्ट्रियतिर चाहिँ के अरे नेपालीहरूको मानसिकता चाहिँ के अरे वफादारी बनाइदिएपछि नेपाललाई विखण्डन गरिदियो। यसले गर्दा नेपाल के हो, कमजोर राष्ट्र भयो। त्यसपछि के भयो, ब्रिटिस सेनाका नेपालीले विश्वमा प्रथम विश्वयुद्धदेखि अहिलेसम्म युद्ध लडिरहेका छन्। जुन देशसँग जुन के अरे विश्वको जुन देशसँग नेपालको चाहिँ के अरे नेपालीहरूले ब्रिटिसको बहादुर गोर्खा भनेर युद्ध लडिरहेका छन्, ती सबै मुलुकसँग नेपालको कूटनीतिक सम्बन्ध छ।
भनेपछि अब ल हो नि नेपालको संविधान र असंलग्न परराष्ट्र नीतिको उल्लङ्घन सरकारले गरेन। यस्तो पनि देश हुन्छ जुन देशसँग नेपालको कूटनीतिक सम्बन्ध छ त्यही देशको विरुद्ध ब्रिटिसको बहादुर गोर्खा भनेर नेपालीहरू प्रयोग भए लड्याएछ र त्यसले के भयो नेपालको संविधानको के अर्थ भयो, नेपालको असंलग्न परराष्ट्र नीतिको के अर्थ भयो। यस्तो स्थितिमा नेपालले चाहिँ असंलग्न परराष्ट्र नीतिको कुरा उठाएर सुनिदिन्छ कसैले। अर्को सबभन्दा भारतीय सेनाका नेपालीहरू सबभन्दा खतरा, भारतीय सेनाका नेपालीहरूले 62 सालमा छिमेकी राष्ट्र चीनसँग युद्ध लडिसके। अब पनि भारत र चीनको बिचमा युद्ध नहोला भन्न सकिँदैन। फेरि पनि नेपाली नागरिक रोजगारको लागि भनेर भारतको बहादुर गोर्खा भनेर चीनको सार्वभौम भूमिमा युद्ध लड्न गयो भने चीनले नेपाललाई छिमेकी राष्ट्र हुने माया गर्नुपर्ने कुनै कारण छ? प्रश्न यहाँनिर हो। अहिले युक्रेन हेर्नु कि हामीले केही रोजगारको लागि लाउरे पेसा रोजौँ कि भोलि चाहिँ के अरे अब चाहिँ म ग्यारेन्टी भनिदिन्छु अब पनि नेपाली नागरिक भारतीय बन्दुक बोकेर चीनसँग युद्ध लड्न गयो भने चीनले नेपाललाई छिमेकी राष्ट्र भनेर माया गर्ला जस्तो मलाई लाग्दैन। तपाईँले युक्रेनको बाट उसिन यस्तो स्थितिमा अब चाहिँ यही भएको हुनाले मैले नेपाल सरकार र ब्रिटिस सरकारसँग चुनौती दिएको छु। अहिले नेपाली नागरिकलाई नेपाली सार्वभौम भूमिमा ब्रिटिस सैनिक क्याम्प राखेर नेपाली नागरिकलाई बहुराष्ट्रिय सेनामा पठाएर नेपालको कूटनीतिक सम्बन्ध रहेका मित्र राष्ट्रको विरुद्ध युद्ध लडाउने यो नेपाल सरकारको नीति हो कि ब्रिटिसको नीति हो? अब बोल्नुपर्छ सरकार कि नेपालले मेरो नीति हो भन्नु पर्यो कि ब्रिटिसको नीति हो भन्नु पर्यो। मेरो नीति हो भने यसको यो भन्न सक्ने हैसियत छैन। ब्रिटिसको नीति भन्ने बित्तिकै नेपाल फेरि कहाँ सार्वभौम सत्ता राष्ट्र भयो त? कसरी चाहिँ के यो वैधानिक प्रधानमन्त्री भयो, कसरी वैधानिक राष्ट्रमन्त्री भयो? यो प्रश्न नेपाललाई ब्रिटिसले दिनुपर्छ। अर्को नेपाली नागरिकलाई भारतीय सेनामा पठाएर चीनसँग युद्ध लड्न पठाउने यो नेपाल सरकारको छिमेकी राष्ट्र चीनप्रतिको आफ्नो नीति हो कि ब्रिटिसको नीति हो? अब यो चाहिँ ल्याउनै पर्छ। समग्रमा नेपाली भूमिमा ब्रिटिस सैनिक शासक बसेर नेपाली नागरिकलाई बहुराष्ट्रिय उसमा पठाएर विश्वमा चाहिँ युद्ध लडाएर ब्रिटिसले नेपाली नागरिकलाई मानव व्यापार गरिरहेको स्थितिमा नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो कि ब्रिटिसको उपनिवेश हो? अब यसको जवाब बल्ल म चाहिँ के अरे सही बाटो कि चाहिँ मलाई चाहिँ के अरे बेवकुफ लाउरे भनिदिनु पर्यो कि यो कुरो सही हो भने अब नेपाल सरकारले म वैधानिक सरकार हुँ भन्नको लागि यो सबै मेरो नीति हो भन्न सक्नु पर्यो। तपाईँले नि जुन खालको इस्युहरू उठाएर यो उठाएको इस्युको प्रभावले चाहिँ भविष्यमा यसो गोर्खा भर्ती बन्द हुने सम्भावना देख्नु भएको छ र तपाईँले? किनभने रोजगारी छ नि त, रोजगार पाएका छन्। अब देश नै सार्वभौम सत्ता छैन भने भर्तीको त प्रश्नै आएन। अब चाहिँ के अरे भोलि के अरे ल भारत र चीनको के अरे बिचमा युद्ध होस् त नेपाली नागरिक चाहिँ के अरे फेरि चीनको उसमा गयो भने यहाँ के हुन्छ? 30-40 हजार नेपालीहरूको रोजगार ठुलो भयो कि सिङ्गो त तपाईँ हामी कहाँ जाने? कोही ठुल्ठुलो सिंहदरबारमा बस्नेहरू त फुत्त उठेर दिल्ली जालान्। अरू नेपाली सेना कहाँ जाने? तपाईँ कहाँ जाने? म कहाँ जाने? आज संसारको चाहिँ के अरे ऊ हेर्नुहोस् त युक्रेनमा के हालत भएको छ। त्यस कारणले सिधा स्पष्ट भन्नुहोस् त गोर्खा भर्ती बन्दै हुनुपर्ने हो? अन्तिममा गोर्खा भर्ती बन्द नगरेसम्म सार्वभौम सत्ता सम्पन्न राष्ट्र हुनै सक्दैन। कि चाहिँ के अरे नेपाललाई चाहिँ के अरे होइन हाम्रो चाहिँ त पेसा नै अर्काको घाँटी काट्न जाने भने छोडिदिनु पर्यो, ब्रिटिसले जे भन्छ त्यही मान्ने हो भनेर गर्नु पर्यो। यहाँ चाहिँ के अरे यहाँका नेताले राष्ट्रियता सार्वभौमिकताको कुरो उठाउन पनि भएन। होइन राष्ट्रियता आफ्नो सार्वभौमिकतालाई चाहिँ राखेर हामी पनि अस्तित्व र राष्ट्रको नैतिक सरकार बन्यो भने गोर्खा भर्ती बन्दै गर्नुपर्छ। तर गोर्खा बन्द गर्नुभन्दा पहिला अहिलेसम्मको क्षतिपूर्ति, अहिलेसम्मको चाहिँ के किन मारिए नेपाली, ती नेपालीहरू युद्ध लड्नुपर्ने कारण के थियो र अहिलेसम्म त्यत्र 80,000 नेपालीहरूको नेपालले नखोज्ने ब्रिटिसले सार्वजनिक नगर्नुको रहस्य के हो? यसै भर्ती बन्द हुँदैन।
त्यस कारणले यसको चाहिँ कि चाहिँ त नेपालले भन्न सक्नु पर्यो अब यो सब मेरो नीति हो के चाहिँ होइन। यहाँ त हामीले चाहिँ के अरे नेपाली जनतालाई उ गर्नको लागि जस्तै एउटा कसैको हुन्छ कुनै समाजमा हुन्छ नि एउटा लौनीको 3टा श्रीमती, तर लौनी त एउटा त 3टा श्रीमती मिल्दैन नि। त्यसैले नेपालको त्यही हो, राजनीति पार्टी मिल्दैनन् तर उसको मालिक त एउटै हो नि त। उसलाई परिचालन गर्ने राजनीति पार्टीमा चाहिँ अस्थिर मात्रै राख्ने, दुईतिरको सरकारलाई भङ्ग बनाउने यो त चाहिँ के अरे पुरा गिरोहको काम हो नि त। अनि कुनै पनि राजनीति पार्टीलाई शक्तिशाली बन्न नदिने र नेपाललाई चाहिँ के अरे अस्थिर बनाइराख्ने, अस्थिर बनाइराख्यो भने यसले चाहिँ विकास गर्न सकेन भने पश्चिमका राष्ट्रका गिरोहहरू चाहिँ के अरे नेपालमा चाहिँ के अरे अखाडा बनाएर छिमेकी राष्ट्र चीनतिर एसियाको राजनीतिमा चलखेल गर्ने भन्ने त यो त राणाकालीनदेखि नै ब्रिटिसको रणनीति हो नि। त्यही भएको हुनाले नेपाललाई चाहिँ उपनिवेश नबनाइकन यहाँका युवाहरूलाई चाहिँ के अरे पुरा विदेशी उसमा लान सुरु गरेको। त्यसो भएको हुनाले यो भूमिलाई के चाहिँ त सार्वभौम राष्ट्रको स्वाभिमानी स्पष्ट कुरो भने जानु पर्यो सरकारले। अब चाहिँ के अरे राष्ट्रियताको सवाल, अब चाहिँ के अरे आफ्नो राजधानीमा ब्रिटिसको सैनिक हेडक्वार्टर राखेर नेपाली नागरिकलाई विश्वभरि चाहिँ के अरे पठाएर युद्ध लडिरहेको छ। अनि चाहिँ के अरे लिम्पियाधुरामा चाहिँ अरे भारतले मिच्यो भनेर चाहिँ के अरे नेपाली जनता सामु कराएर यसको कुनै अर्थ रहन्छ? मुटुमा क्यान्सरको रोग लागिसक्यो अनि त्यो खुट्टाको पिलो निचारेर कुनै अर्थ लाग्छ? त्यस कारणले यो त नाटक हो। यो के अरे राजनीति पार्टीहरूले लिम्पियाधुरा मिच्यो, हामीले लिम्पियाधुराको नक्सा निकाल्यौँ भने त यो नेपाली जनतालाई बिचरा ल लिम्पियाधुरा त थाहा छैन फेरि जनतालाई, भोट त यिनीहरूलाई नदिने हो। त्यसो भएको हुनाले अब यसो गर्न पाइँदैन। वास्तविक कुरा कि चाहिँ त यो नेपाल सरकारले मेरो नीति भनौँ कि चाहिँ यो चाहिँ ब्रिटिसको र यो अहिले देश चाहिँ लथालिङ छ। हामी त एउटा मालिकको निर्देशनमा गठन भएको सरकार मात्रै हौँ। त्यसैले हामी चाहिँ आलो पालो कहिले काङ्ग्रेस कहिले चाहिँ माओवादी कहिले कम्युनिस्ट, त्यसैले यसरी जानु पर्यो। हजुर हुन्छ त। अब समग्रमा यहाँले चाहिँ उठान गर्नुभएको एकदमै गम्भीर इस्युहरूको बारेमा पनि यहाँले प्रश्न पारिदिनु भएको छ होइन। अब गोर्खा आन्दोलन भन्दा पनि केही फरक चाहिँ इस्युहरू उठान पनि गर्नुभएको रहेछ र अब समय पनि दिनुभयो र यसको बारेमा प्रश्न पारिदिनु भएको छ। यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद। ल यहाँलाई पनि धन्यवाद। नमस्ते। हस्, थ्याङ्क यू।